नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी टेकमान साक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 29 गते बुधबार, वैशाख शुक्ल पक्षको प्रतिपदा तिथि सन् 2021 मे 12 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अक्सिजन र औषधि सहज आपूर्तिको व्यवस्था गर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। अक्सिजन उद्योगमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन सीसीएमसी को निर्देशन। स्वास्थ्य कर्मीले पुष्टि नगरेका औषधि नखान कोरोना संक्रमितलाई विज्ञको सुझाव। एक्लै अस्पताल जानुको साटो हेल्पलाइनहरूमा सहयोग माग्न आग्रह। हामी तपाईहरुलाई हेल्प गर्छौं भनेर मोबाइल नम्बरहरू, फोन नम्बरहरू फेसबुकहरुमा चाहिँ राख्नु भएको छ नि, हैन? हो, उहाँहरुको नि हेल्प लिएर आउन सक्नुहुन्छ। उहाँहरुसँग मोटर हुन्छ, उहाँहरुले प्रिकसन लिनुहुन्छ। कांग्रेसलाई बहुमत जुटाउनै सकस। जसपाका ठाकुर महतो नमानेपछि एमालेको खनाल नेपाल पक्षको आश। भारत, बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा भेटिएको कोरोनाको नयाँ प्रकारलाई जटिल प्रकारमा वर्गीकरण। खोपको प्रभावकारितामा पनि कम हुने चिन्ता। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यानचेस्टर सिटीले जित्ने पक्का। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना दोस्रो स्थानमा। काया कैरनमा अब खबरको सिलसिला। नेपालमा कोरोना संक्रमण उच्च गतिमा बढ़ेको छ। सरकारले दोस्रो लहर आउँछ भन्ने विज्ञहरूको भनाइलाई बेवास्ता गरी पूर्व तयारी नगरेकै कारण यति बेला बिरामीहरू अक्सिजन र अस्पतालमा बेड नपाएर धमाधम मृत्युको मुखमा पुग्दैछन्। आम नागरिकले पनि कोरोनाको दोस्रो लहरलाई सामान्य रुगाखोकी हो भन्दै बेवास्ता गर्ने र बिरामी भएको कुरा समेत लुकाउन खोज्दा घर परिवार नै संक्रमित बन्दै गइरहेका डाक्टरहरूले बताएका छन्। कोरोनाको दोस्रो चरणको यो महामारीमा पहिला जस्तो 1बाट 2 हुँदै फैलिएको नभई पूरै परिवार नै संक्रमित हुने गरी फैलिएको छ। काठमाडौँ विश्वविद्यालय शिक्षण अस्पताल धुलीखेलका सर्वरोग विशेषज्ञ डाक्टर विराज कर्मचारीका अनुसार यसपटक संक्रमितलाई लक्षण देखिनु भन्दा पहिला नै अन्यमा सर्ने गरेको पाइएको छ। स्वास्थ्य मन्त्रालयले मंगलबार जनाए अनुसार बितेको 24 घण्टामा 225 जनाको ज्यान गएको छ। संक्रमण दर आकाशिँदै जाँदा देशभरका स्वास्थ्य संस्थामा अक्सिजनको माग पनि बढ्दै गएको छ। यसैबीच काठमाडौँ मेडिकल कलेज, केएमसी, मेडिसिटी अस्पताल, ग्रान्डी अस्पताल लगायतले हिजो सूचना नै निकालेर अक्सिजन अभाव भएकाले तत्काल भर्ना भएका बिरामी समेत अन्यन्त्र सार्न लागिएको जनाएको छ। अक्सिजन अभावका कारण अस्पतालहरूले संक्रमित भर्ना नलिने घोषणा गरिसकेका छन्। दोस्रो लहरको कोरोनाका बिरामीलाई पहिलाको दाँजोमा तत्काल अक्सिजनको उच्च मात्रा दिनुपर्ने हुन्छ। स्वास्थ्य मन्त्रालयले बिरामीको संख्या नभई बिरामीको आवश्यकता अनुसार अक्सिजन उपलब्ध गराउनु पर्ने डाक्टरको भनाइ छ। यसैबीच स्वास्थ्य मन्त्रालयले सरकारलाई स्वास्थ्य क्षेत्रमा सघाइरहेका साझेदार संघ संस्थासँग सहयोगको अपील गरेको छ। मन्त्रालयले अत्यावश्यकीय स्वास्थ्य सामग्रीको संकट चुलिँदै गएको र कोभिड-19 सँगको लडाई पेचिलो बनेको भन्दै पत्रचार गरेर मानवीय सहायताको हात बढाइदिन आग्रह गरेको हो। सीसीएमसी को अनुरोधमा मन्त्रालयले 41 प्रकारका सामग्री 1 महिनाभित्र उपलब्ध गराइदिन अनुरोध गरिएको छ। उपत्यकाका सरकारी अस्पताललाई पूर्ण क्षमताको कोभिड अस्पतालको रूपमा उपयोग गर्ने तयारी स्वास्थ्य मन्त्रालयले गरेको छ। यस्तै कोरोना संक्रमण फैलिने क्रम नरोकिएपछि उपत्यकामा निषेधाज्ञा 2 हप्ता बढाइएको छ। निषेधाज्ञाका प्रावधानमा पनि थप कडाई गरिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर र भक्तपुरको संयुक्त बैठकले वैशाख 16 गतेबाट लगाइएको निषेधाज्ञा जेठ 13 गतेसम्म लम्ब्याइएको हो। यसअघि 1 हप्ता थपिएको निषेधाज्ञा थप बुधबार सकिँदैछ। काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुली, भक्तपुरका प्रमुख जिल्लाधिकारी प्रेम प्रसाद भट्टराई र ललितपुरका निमित्त प्रमुख जिल्लाधिकारी ललित कुमार बस्ने तथा तीनवटै जिल्लाका सुरक्षा प्रमुख सहितको बैठकले कोरोना महामारी विरुद्ध थप प्रतिकार योजना तय गर्ने विषयमा समीक्षा पनि गरेको थियो। सर्वोच्च अदालतले औषधि र अक्सिजन सहज आपूर्तिको व्यवस्था गर्न सरकारको नाममा आदेश जारी गरेको छ। अधिवक्ता शैलेन्द्र प्रसाद अम्बेडकर लगायतले दायर गरेको रिटमा न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले यस्तो आदेश दिएको हो। रिट निवेदकको तर्फबाट अधिवक्ता अम्बेडकर र मोहना अन्सारीले बहस गर्नुभएको थियो। अदालतले एक कार्यसमिति गठन गर्न समेत आदेश दिएको छ। यसैबीच कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। बजारमा अक्सिजनको आपूर्ति सहज हुन नसकेको विद्यमान अवस्थामा विद्युत अभावमा उत्पादन नरोकियोस् भन्ने उद्देश्यले सीसीएमसीले अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोभिड-19
संक्रमितको संख्या बढेसँगै धेरैजसो बिरामीलाई उपचारका लागि अक्सिजन आवश्यक पर्ने र अक्सिजन अभावमा ज्यान जाने घटना बढेपछि केन्द्रले अक्सिजनको वितरणलाई समानुपातिक र न्यायपूर्ण बनाउन मेडिकल अक्सिजन वितरण कार्यविधि 2078 पनि ल्याएको छ। त्यही कार्यविधि अनुसार अस्पतालहरूलाई अक्सिजन वितरण गर्ने काम भएको छ। बजारमा माग थेग्ने गरी अक्सिजन उत्पादन हुन नसकेपछि ग्यास उद्योगहरूको अनुगमन थालिएको छ। सबै उद्योगमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सीसीएमसीले सबैलाई बाँचौं र बचाउँ भन्ने मूल आशय सहित अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न पनि आग्रह गरेको छ। सीसीएमसीले काठमाडौँ उपत्यका र काभ्रेका उद्योग समेत गरी दैनिक 7200 सिलिण्डर उत्पादन रहेको बताएको छ। तर अक्सिजन उत्पादक संघले भने दैनिक 9000 सिलिण्डर उत्पादन हुने गरेको बताएको छ। कोभिड महामारीले चौतर्फी असर गरिरहेका बेला केही निजी अस्पतालले भने कमाउ धन्दा सुरु गरेका छन्। महामारीका बेला सर्वसाधारणलाई सहुलियत दिनुको साटो चर्को शुल्क असुलेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँको अगुवाईमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, औषधि व्यवस्था विभाग, स्वास्थ्य सेवा विभाग र प्रहरी सहितको संयुक्त अनुगमनले अस्पतालै पछि फरक शुल्क असुल्ने गरेको भेटाएको छ। स्वास्थ्य मन्त्रालयसँग सहकार्य गरी बढी शुल्क लिने विरुद्ध कानूनी प्रक्रिया थाल्ने काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले भन्नुभएको छ। रेमडेसिभिर औषधिको आयात आपूर्ति वितरण उपलब्धतासँगै सेवा शुल्कमा केन्द्रित अनुगमन गरिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका प्रवक्ता शिवराज सेनाईले बताउनु भएको छ। ठूला अस्पताल मात्र होइन, फार्मेसीमा अनुगमन गर्दा पनि कैफियत देखिएको उहाँले बताउनुभयो। कैफियत देखिएका फार्मेसी औषधि पसललाई कारबाही गरिएको उहाँले बताउनुभयो। पछिल्लो समय स्वास्थ्य सामग्रीको माग अत्याधिक बढेकाले अनुगमन पनि त्यही क्षेत्रमा केन्द्रित हुने विभागले जनाएको छ। आज पनि संयुक्त अनुगमन हुने सेनाईले बताउनुभयो। तपाई काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोना संक्रमण भएमा के कुरामा ध्यान दिने अनि कसरी अस्पतालसम्म पुग्ने भन्ने जानकारी समेटिएको कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले औषधि र अक्सिजन सहज आपूर्तिको व्यवस्था गर्न सरकारलाई सर्वोच्च अदालतको आदेश, अक्सिजन उद्योगमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन सीसीएमसीको निर्देशन, महामारीका बेला निजी अस्पतालमा मनलाग्दी शुल्क वृद्धि लगायतका खबर प्रस्तुत गर्यौं। अब कोरोना क्याप्सुलको पालो। कोरोना क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई। पहिरो खेपियो, आधी हुरी छेकियो, कोरोनाको यो 35औं क्याप्सुल हो। आजको क्याप्सुलमा 5 वटा डोजहरू छन्। यी डोजहरूले कोभिड संक्रमण भएर होम आइसोलेसनमा बसेका मानिसले अस्पताल जाने र औषधि खाने विधिको जानकारी दिनेछन्। कोरोना क्याप्सुलका आजका डोजहरू पनि नेपाल नर्सिङ संघकी महासचिव नर्बदा थापाको आवाजमा तयार पारिएका छन्। दोस्रो लहरको कोरोनाले धेरैलाई छक्क्याइरहेको छ। संक्रमित भए पनि सास फेर्न गाह्रो हुने लक्षण सितिमिति देखिँदैन। जब देखिन्छ त्यसबेला समय घर्किसकेको हुन्छ। समय नघर्किँदै शरीरमा व्याधि आउन लागेको जानकारी कसरी पाउने? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। ह्याप्पी हाइपोक्सिया भन्छ यसलाई। पेसेन्ट हेर्दा चाहिँ नर्मलै हुनुहुन्छ हैन, तर पेसेन्टलाई सास फेर्न गाह्रो त्यस्तोहरू पनि केही भएको छैन, तर शरीरमा अक्सिजनको लेभल नाप्दा चाहिँ एकदम कम हुन्छ। यो भयो भने चाहिँ अनि एकदमै डेन्जर हो। त्यसकारण हामीले शरीरमा अक्सिजनको लेभल चाहिँ नापिरहनु पर्छ। होम आइसोलेसनमा बसेको मानिसले आफ्नो शरीरमा अक्सिजनको मात्रा घटबड भएको थाहा पाउन के गर्नुपर्छ? क्याप्सुलको दोस्रो डोज यसै विषयमा। शरीरमा चाहिँ अक्सिजनको लेभल चाहिँ चेक गरिरहनु पर्छ। त्यसलाई चाहिँ पल्स अक्सिमिटर भन्छ। त्यो अहिले बजारमा पनि चाहिँ किन्न पनि पाइन्छ, दबाई दोकानमा पनि किन्न पाइन्छ। त्यसले चाहिँ हामीले चाहिँ पटक पटक दिनमा 4-5 चोटिसम्म हामीले यो औँलामा फिङ्गरमा राखेर अनि हेर्ने हो यसो स्याचुरेसन कति छ शरीरमा र अक्सिजनको लेभल कति छ। त्यसमा चाहिँ 92 भन्दा कम भयो भने चाहिँ हामीले हस्पिटल आउनुपर्छ। होम आइसोलेसनमा बस्दा मनमा धेरै कुरा खेल्छन्, अत्यास लाग्छ, निराशा बढ्छ। कोभिडका सामान्य लक्षण देखिए भने त हंसाले ठाउँ नै छोड्छ। तर सामान्य लक्षणहरू आफै ठिक हुन्छन् र केहीका लागि मात्र अस्पतालको सेवा चाहिन्छ।
कोरोना क्याप्सुलको तेस्रो डोजमा सुनौ अस्पतालको सेवा चाहिने कोभिडका लक्षणहरूबारे। सास फेर्न गाह्रो भयो भने हस्पिटल आउनु पर्यो। कन्टिन्यू ज्वरो आइराख्यो, हामीले सिटामलहरू 6 घण्टामा खाइरहेको छौँ, तर पनि हामीलाई ज्वरो घटेन भने हस्पिटल आउनु पर्यो। एकदम रिङाटा लागे जस्तो, ड्राउजी, एकदमै होस नभएको जस्तो, बिओसी जस्तो अवस्था त्यस्तो भयो भने हामीले हस्पिटल आउनुपर्छ। फेसबुक तथा सामाजिक सञ्जालहरूमा संक्रमित विज्ञ र बिरामीले कोभिड निको पार्ने औषधि भनेर औषधिको नाम सिफारिस गरेको पनि देखिन थालेको छ हिजो आज। कोभिड निको हुन्छ भनेर होम आइसोलेसनमा बसेको मानिसले स्वास्थ्य कर्मीसित सल्लाह नगरी औषधि खान मिल्ला त? कोरोना क्याप्सुलको चौथो डोज यसै विषयमा छ। कसैलाई कोभिड पोजिटिभ भयो, उहाँले के औषधि खानु भएको छ, मलाई पनि पोजिटिभ भयो, चाहिँ औषधि खाने बानी चाहिँ धेरै बढेको छ अहिले होइन। त्यो भएर मान्छेले चाहिँ अनाहतमै ज्यान गुमाउनु परेको छ। त्यसकारण त्यसरी जथाभावी मेडिसिन खाने काम चाहिँ हामीले बन्द गर्नुपर्छ। हुन त यो पहिलाको कोभिड बानी थियो, अहिले आएर धेरै भएको छ यो प्र्याक्टिकलले चाहिँ। तपाईँ एक्लै अस्पताल जानुपर्ने व्यवस्थामा हुनुहुन्छ वा कसैको मोटरसाइकलमा जाने विचारमा हुनुहुन्छ भने त्यो पनि आफैमा ठूलो खतरा हो। अस्पताल जाने विधि र उपायबारे सुनौ आजको अन्तिम तथा 5औं डोज। यस्तो मान्छे त आउन सक्दैन, गाह्रै हुन्छ, किनभने रिङ्गटा लागेर ढल्न पनि सक्छ, ढल्यो भने अरू प्रब्लमहरू हुन्छ होइन। त्यो भएर अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको हेल्पलाइन नम्बरहरू छ, त्यो नम्बरहरूमा फोन गरेर पनि उहाँहरूको सहयोग लिएर हामी हस्पिटल आउन सक्छौँ। हेल्पलाइन नै युज गर्यौँ भने उहाँहरू चाहिँ हामीलाई पिकअप गर्नलाई पिपी लाएर N95 मास्कहरू लाएर आउनुहुन्छ। टोलमा पनि युवाहरू हामी तपाईँहरूलाई हेल्प गर्छौँ भनेर मोबाइल नम्बरहरू, फोन नम्बरहरू फेसबुकहरूमा चाहिँ राख्नु भएको छ नि होइन। हो, उहाँहरूको नि हेल्प लिएर आउन सक्नुहुन्छ। उहाँहरूसँग मोटर हुन्छ, उहाँहरूले प्रिकसन लिनुहुन्छ, पिपीहरू लाउनुहुन्छ, त्यो गर्नुहुन्छ। त्यसकारण त्यो गर्नु, त्यसरी आउँदा चाहिँ राम्रो हुन्छ। होम आइसोलेसनमा बसेका मानिसले अक्सिजनको मात्रा थाहा पाउने, अस्पताल जाने र औषधि खाने विधिबारे सल्लाहका डोजहरूका लागि कोरोना संक्रमितको उपचारमा संलग्न नर्स तथा नेपाल नर्सिङ संघकी महासचिव नर्वदा थापालाई धन्यवाद र सुन्नुभएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाई अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस आफ्नो नेतृत्वमा गठबन्धन सरकार बनाउन अग्रसर भए पनि बहुमत सदस्य जुटाउन सकस पर्ने देखिएको छ। नयाँ सत्ता समीकरणका लागि निर्णायक जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोको फरक अडानले आफ्नो नेतृत्वमा सरकार गठन गर्न अघि बढेका कांग्रेस सभापति शेरबहादुर देउवालाई बहुमत संख्या पुर्याउन कठिन भएको हो। देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अनौपचारिक संवाद मार्फत जसपाको पुनः समर्थन जुटाउने कसरत भने छाड्नु भएको छैन। ठाकुर महतोले साथ दिने संकेत नमिलेपछि हिजो विपक्षी गठबन्धनको बैठक बस्न सकेन। कांग्रेस पदाधिकारीको बैठकले जसपाको ठाकुर पक्षलाई मनाउन नसके एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल पक्षका सांसदको सामूहिक राजीनामा दोस्रो विकल्प हुन सक्ने भन्दै छलफल अघि बढाउने निष्कर्ष निकालेको छ। कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार बहुमत जुटाउन अनौपचारिक र औपचारिक तहमा सबै पक्षसँग छलफल भइरहेको छ। यस्तै कांग्रेस नेतृत्वको गठबन्धन सरकार बनाउन साथ दिने विषयमा एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूहले एकीकृत धारणा तय गर्न सकिरहेको छैन। खनाल नेपाल समूहका नेताहरूको हिजो भएको भर्चुअल बैठकमा धेरै नेताले अध्यक्ष केपी शर्मा ओली विरुद्ध पार्टीभित्रै संघर्ष गर्नुपर्ने मत राखेका थिए। राजीनामा नदिएको अवस्थामा सरकार निर्माण प्रक्रियामा धेरै सरोकार राख्न नहुने धारणा केही नेताले व्यक्त गरेका थिए। खनाल नेपाल पक्षका एक नेताले आफूहरूको सरोकार सरकार भन्दा पनि ओलीको गलत कदम सच्याएर पार्टीलाई जोगाउने भने रहेको बताएका छन्। त्यसैले अहिले कसैको सरकार बनाउने वा नबनाउने भन्नेमा हामी धेरै जोडिनुहुन्न कि भन्नेमा धेरैको सरोकार छैन उनले भने। यस्तै गण्डकी प्रदेश सरकार गठनका लागि निर्णायक भूमिकामा रहेको राष्ट्रिय जनमोर्चा संसदीय दलका नेता कृष्ण थापाले कांग्रेस नेतृत्वको विपक्षी गठबन्धनलाई समर्थन नगरेपछि एमाले नेता पृथ्वी सुब्बा गुरुङ नै
मुख्यमन्त्री बन्ने सम्भावना बढेको छ। जनमोर्चाका 3 सदस्य मध्ये 2 जनाले भने विपक्षी गठबन्धनमा हस्ताक्षर गरेका छन्। नयाँ सरकार गठनका लागि 31 सांसद चाहिन्छ। जनमोर्चाले अविश्वास प्रस्ताव ल्याएमा पक्षमा मतदान गर्ने भनेपछि कांग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका 28 सांसदले वैशाख 2 मा सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्याएका थिए। मेरो पनि भन्नु छ। कोरोना भाइरसको संक्रमण नियन्त्रणको लागि भइरहेको निषेधाज्ञाका बारेमा इन्दिरा ढकाल लेख्नुहुन्छ, लकडाउन बढ्यो, महँगी र अभाव पनि बढिरहेको छ। बजारमा कालो बजारी पनि उस्तै छ। थुनिएर बस्दाको कष्टसँगै अभाव सुरु भएको छ। सरकारी कर्मचारीहरू धेरै खाली छन्। यो बेलामा उनीहरूलाई औपचारिक अनौपचारिक विधि अपनाएर बजारमा भइरहेका मनपरी रोक्नतर्फ लगाउन सकिँदैन र बजार लगाम बिनाको घोडा भइसक्यो। कोपिला पौडेल भन्नुहुन्छ, बेलामा उपचार र अक्सिजन पनि नपाउने अवस्थामा नागरिकहरूले ज्यान गुमाउनु परिरहेको छ। बजारमा बढेको मनपरी उस्तै। नेताहरू त कुर्सीको धाउन्नमा छन्। नागरिकको स्वास्थ्यको ख्याल गर्नु नि यो कठिन समयमा त। सर्वोच्च अदालतले सरकारलाई नागरिकको स्वास्थ्यमा ध्यान दिन दिएको निर्देशन सम्बन्धी खबरमा किरण गेवाली लेख्नुहुन्छ, नागरिकको भन्दा यहाँ कुर्सीको बढी लोभ छ। नागरिक मरे मरुन् भन्ने सोचले सत्ताको खेलमा लागेको बेलामा सर्वोच्चको आदेशले पनि सुध्रिएलान् भन्ने विश्वास गर्न सकिँदैन। परीक्षाहरू स्थगित हुन थालेको प्रसङ्गमा शिव ढकाल लेख्नुहुन्छ, कि आन्तरिक मूल्याङ्कनबाट हुनु पर्यो कि भने कोरोना महामारी रोकिन्जेल चुपचाप बस्नु पर्यो। अनलाइन नेपालको लागि भरपर्दो माध्यम होइन। अनि यसै प्रसङ्गमा सुनिता पोखरेल भन्नुहुन्छ, अहिले कोरोना महामारी बढिरहेकोले यो बेलामा पढाइभन्दा ज्यान सुरक्षित गर्नतर्फ लागौँ। सक्नेले घरमा बालबालिकालाई आफैले सिकाउँदै गरौँ, पहुँच भएमा अनलाइनमा पढाउँ। घरमा बालबालिकासँग खेलाउँ। जसरी हुन्छ कोरोनाबाट जोग्यौँ। महामारी सकिएपछि परीक्षा त भइहाल्छ नि। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कोइरनमा अब विदेशका खबर। विश्व स्वास्थ्य संगठन WHO ले भारत, बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा देखिएको कोरोना भाइरसलाई नयाँ प्रकारलाई जटिल प्रकारको भाइरसका रूपमा वर्गीकरण गरेको छ। भारतमा पाइएको कोरोना भाइरसको प्रकारलाई विश्वव्यापी चिन्ताको रूपमा वर्गीकरण गरिएको हो। WHO का अनुसार प्रारम्भिक अध्ययनहरूले भारतमा देखिएको संक्रमण अन्य प्रकारभन्दा सजिलै फैलिने देखाएको भन्दै यस विषयमा थप अध्ययनका आवश्यकता रहेको बताएको छ। WHO का प्राविधिक प्रमुखले अहिले उपलब्ध खोपहरूको भारतीय प्रकारमाथि प्रभावकारिता कम हुन सक्ने देखिएको पनि बताउनु भएको छ। यो प्रकारका लागि खोपको प्रभावकारिता कम हुनु नै चिन्ताको विषय भएको उहाँको भनाइ छ। भारतमा भेटिएको यो प्रकार 30 भन्दा बढी देशहरूमा फैलिसकेको WHO ले जनाएको छ। यसबाहेक बेलायत, दक्षिण अफ्रिका र ब्राजिलका कोभिड-19 का प्रकारहरूलाई पनि WHO ले उस्तै प्रकारले वर्गीकरण गरेको छ। अब खेल खबर। म्यानचेस्टर सिटीले इङ्ग्लिस प्रिमियर लिगको उपाधि जित्ने पक्का भएको छ। गैराती भएको खेलमा लेस्टर सिटीले म्यानचेस्टर युनाइटेडलाई पराजित गरेसँगै सिटीले उपाधि जित्ने पक्का भएको हो। दोस्रो स्थानमा रहेको युनाइटेडलाई तेस्रो स्थानमा रहेको लेस्टर सिटीले 2-1 गोलले पराजित गरेको हो। गैराती भएको खेलसँगै म्यानचेस्टर सिटी र म्यानचेस्टर युनाइटेड बीच 10 अङ्कको अन्तर भएको छ। सिटी 80 अङ्कसहित शीर्ष स्थानमा रहेको छ भने युनाइटेड 70 अङ्कसहित दोस्रो र 66 अङ्कसहित सिटी तेस्रो स्थानमा रहेको छ। यसैबीच स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना दोस्रो स्थानमा पुगेको छ। लेभान्टेसँग 3-3 गोलको बराबरी खेल्दै बार्सिलोना दोस्रो स्थानमा उक्लिएको हो। यसअघि बार्सिलोना तेस्रो स्थानमा रहेको थियो। खेल जितेको भए बार्सिलोना शीर्ष स्थानमा पुग्न सफल हुन्थ्यो। बराबरी खेलेसँगै लेभान्टे 40 अङ्कसहित 13औं स्थानमा रहेको छ। ला लिगामा 77 अङ्कसहित एथलेटिको मड्रिड शीर्ष स्थानमा रहेको छ। अब केही खबर संक्षेपमा। हरि रिमाललाई भेटेपछि आफन्त र साथीभाइ अचम्म मान्छन्। धेरैले चमत्कारे भएको बताउँछन्। रूपन्देहीको बुटवल 11 देवीनगरका 39 वर्षका रिमाललाई गएको मङ्सिर 21 गते कामबाट फर्किएपछि ज्वरो आयो। श्रीमती अरूणाले नजिकैको पसलबाट औषधि किनेर खुवाउनु भयो। त्यसले सुधार देखिएन। खोकी शुरू भयो। 4 दिनपछि कोरोना आशंकामा स्वाब परीक्षण गर्न लुम्बिनी प्रादेशिक अस्पताल पुग्नुभयो। बेलुका रिपोर्ट पोजिटिभ आयो। संक्रमण पत्ता लागेपछि सावधानी
सावधानी अपनाएर घरमै आइसोलेसनमा बस्नुभयो। त्यसको 3 दिनपछि श्वास प्रश्वासमा समस्या देखियो। आत्तिएर लुम्बिनी प्रादेशिक अस्पताल गए। रिमाले भन्नुभएको छ त्यहाँ शैय्या छैन भन्ने जवाब सुन्ने बित्तिकै बेहोस भए। 1.5 महिनापछि होस खुल्दा डाक्टर र नर्स समेत चमत्कार भएको भन्दै खुशी भए, जसले 45 दिन भेन्टिलेटरमा बसेर कोरोनालाई जिते शीर्षक दिएर यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। कञ्चनपुरको महेन्द्रनगरमा रहेको महाकाली अस्पतालको आकस्मिक कक्षमा शैय्या अभावमा भुइँमै उपचार गर्नुपर्ने अवस्था आएको छ। आइसियू, एसडियू र अरू वार्ड भरिएपछि संक्रमितलाई आकस्मिक कक्ष र बाहिरै राखेर उपचार भइरहेको छ। भित्र राख्न अक्सिजन पनि छैन, बेड भरिभराउ छन्। अस्पतालका कोभिड फोकल पर्सन डाक्टर गोविन्द रोकायाले भन्नुभयो बाहिर पनि भुइँमै राखेर उपचार भइरहेको छ। ललितपुरको जीवित देवी कुमारीको आसन 80 वर्षपछि फेरिने भएको छ। हरेक दिन नियमित पूजाका लागि देवी कुमारी विराजमान हुने आसन जीर्ण हुँदै गएकाले फेर्न लागि हो। नेपाल उद्योग परिसंघले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयलाई 2 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। परिसंघले आफ्नो सदस्य संख्या होङसी सिमेन्ट मार्फत हिजो स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको हो। काया कैरनमा अब पालो उखानको। 100 हात फड्कने, सुकेको खोलामा अड्कने। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। औषधि र अक्सिजन सहज आपूर्तिको व्यवस्था गर्न सरकारलाई सर्वोच्च अदालतको आदेश। अक्सिजन उद्योगमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन सीसीएमसीको निर्देशन। स्वास्थ्य कर्मीले पुष्टि नगरेका औषधि नखान कोरोना संक्रमितलाई विज्ञको सुझाव। एक्लै अस्पताल जानुको साटो हेल्पलाइनहरूमा सहयोग माग्न आग्रह। कांग्रेसलाई बहुमत जुटाउने सकस। जसपाका ठाकुर महतो नमानेपछि एमालेको खनाल नेपाल पक्षको आश। भारत, बेलायत, दक्षिण अफ्रिका र ब्राजिलमा भेटिएको कोरोनाको नयाँ प्रकारलाई जटिल प्रकारमा वर्गीकरण। खोपको प्रभावकारिता पनि कम हुने चिन्ता। र इङ्ग्लिस प्रिमियर लिगको उपाधि म्यानचेस्टर सिटीले जित्ने पक्का। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोना दोस्रो स्थानमा। अब कार्टुन। आज हामीले महेश बस्ताकोटीले बनाउनु भएको कार्टुन लिएका छौं। कोरोना संक्रमित उपचार नपाएर ज्यान गुमाउँदैछन्, तर सरकार र राजनीतिक दलहरू भने सत्ताको दाउ पेचमा छन्। आजको कार्टुनले यही कुरालाई व्यङ्ग्य गरेको छ। कार्टुनमा एकापट्टि बिरामी उपचार नपाएर तडपिरहेका छन्। बिरामीहरू अय्या गाह्रो भो, अक्सिजन दिनु न भन्दै छटपटाइरहेका छन्। अर्कापट्टि भने प्रधानमन्त्री लगायत राजनीतिक दलका शीर्ष नेताहरू माथि झुन्डाइएको कुर्सी कति बेला झर्ला र च्याप्प समाउला भन्ने दाउमा बसिरहेका छन्। अनि कुर्सी समाउन हात उचाल्दै गलेपछि उनीहरू भन्दैछन् अय्या गाह्रो भो, सत्ता दिनुस् न। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी सँगै हामी बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बस्न घरभित्रै बसौं। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।